उज्यालो प्रदेश समाचारमा बबिता राईको नमस्कार। विज्ञान शिक्षकहरूको साझा संस्था विज्ञान शिक्षक समाज नेपाल स्थान एक नम्बर प्रदेशले आइतबार सूर्य ग्रहणको अवलोकनको कार्यक्रम सम्पन्न गरेको छ। मोरङको बेलबार स्थित गोदावरी माध्यमिक विद्यालयको सभाकक्षमा आयोजना गरिएको कार्यक्रममा सूर्य ग्रहणलाई विशेष प्रकारको चस्मा र टेलिस्कोपको माध्यमबाट अवलोकन गरिएको थियो। स्थानका एक नम्बर प्रदेशका अध्यक्ष अभय लिम्बुले खण्डाग्रस सूर्य ग्रहण के हो, कसरी लाग्छ भन्ने विषयमा अवलोकन गर्न कार्यक्रम आयोजना गरिएको बताएका छन्। स्थानले विज्ञान सम्बन्धी कार्यक्रम गरेर विद्यार्थीहरूलाई खगोल सम्बन्धी जानकारी गराउने बताएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सांसद राजकुमार ओझाले खण्डग्रास सूर्य ग्रहण अवलोकन कार्यक्रम सान्दर्भिक भएको बताएका छन्। सांसद ओझाले नेपालमा पनि विज्ञान र प्रविधिको विकासका निम्ति विज्ञान शिक्षक र विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। त्यसका लागि सरकार सकारात्मक रहेको समेत उनले बताएका छन्। कार्यक्रममा स्थानका केन्द्रीय सूचना विभाग प्रमुख डमरु प्रसाद पोखरेलले विज्ञान शिक्षक समाजले विज्ञान सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको बताएका छन्। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा सूर्य छेकिन गई चन्द्रमाको छाया पृथ्वीमा पर्छ र त्यसलाई नै सूर्य ग्रहण भनिन्छ। तर समाजमा सूर्य ग्रहण सम्बन्धी विभिन्न अन्धविश्वास र भ्रमहरू रहेका छन्। ती अन्धविश्वासहरूलाई चिर्न पनि सूर्य ग्रहण चन्द्र ग्रहणको बारेमा अवलोकन तथा अनुशिक्षण कार्यक्रमहरू गर्न जरुरी छ। विद्यालय सञ्चालकहरूले सरकारको निर्णय विपरीत लकडाउनको समयमा पनि शुल्क बुझाउन अभिभावकहरूलाई आग्रह गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले आइतबार संयुक्त रूपमा शुल्क तिर्न अभिभावकहरूलाई आग्रह गरेको हो। प्याप्सन अध्यक्ष टिकाराम पुरी र एनप्याप्सन अध्यक्ष ऋतुराज सापकोटाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 2076 बाँकी बक्यौदा सम्भव भएसम्म चुक्ता गर्ने, 2077 सालको विद्यालयमा बुझाउनुपर्ने शुल्क भुक्तानी गर्ने जस्ता आर्थिक गतिविधिमा सहभागी भई विद्यालयलाई अधिकतम सहयोग गरिदिनुहुन हार्दिक अपिल गर्दछौँ। जबकि कोरोना भाइरस कोभिड-19का कारण विद्यालयहरू चैतबाटै बन्द छन्। सरकारले चैत महिनाको शुल्क नलिन विद्यालयहरूलाई भनेको छ भने त्यसपछि पनि अनलाइन कक्षाको समेत शुल्क लिन नपाइने भनेको छ। तर कोरोना महामारीका कारण अत्यन्तै जटिल अवस्थामा पुगेको भन्दै विद्यालय सञ्चालकहरूले शुल्क तिर्न अभिभावकहरूलाई आग्रह गरेका हुन्। लकडाउनले गर्दा विद्यालयको आम्दानी शून्य भएको, देशभरि करिब 2,00,000 शिक्षक कर्मचारीहरूको जीवनयापन कठिन भएको, विद्यालयहरूले भाडा र ऋणको ब्याज तिर्न नसकेको प्याप्सनको दावी छ। सरकारले निजी विद्यालयहरूका लागि राहत प्याकेज नल्याएपछि विद्यार्थीसँग शुल्क उठाउनुको विकल्प नभए उनीहरूको भनाइ छ। प्याप्सन अध्यक्ष पुरीका अनुसार वैशाख महिनाबाट नै शुल्क लिइनेछ। मोरङको बेलबारी नगरपालिकाले प्राङ्गारिक मलको प्रयोग बढाउन सामूहिक गडेउला मलको उत्पादन तथा प्रशोधन केन्द्र सञ्चालन गरेको छ। रासायनिक मलको प्रयोगले माटोको अम्लीयपन बढाउनुका साथै उत्पादनमा समेत असर पार्छ। बेलबारीलाई अर्ग्यानिक नगरपालिकाका रूपमा चिनाउनका लागि उत्पादन गृह तथा बिउ गडेउला वितरण गरिएको हो। उर्वरा शक्ति जोगाई राख्न गडेउला मल फाइदाजनक मानिन्छ। 3 मिटर लम्बाइ 2 मिटर चौडाइ भएको उत्पादन गृह बनाएर इन्सिना फोइटिडा जातको विशेष प्रजातिको गडेउलाबाट मल उत्पादन सुरु गरिएको छ। घरबाट निस्कने तरकारीको फोहोर तथा करेसा बारीको झारफात गडेउलालाई खुवाएर छोटो समयमै स्तरीय गडेउलाले मल उत्पादन गर्न सकिने बेलबारी नगरपालिकाका कृषि विकास शाखाका प्रमुख विनोद दाहालले बताएका छन्। बेलबारीका प्रत्येक वडामा समूहले गडेउला पालन गरिरहेको छ। विदेशबाट आएका मोरङको सुन्दर हरेचाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुन्दर हरेचा नगरपालिका वडा नम्बर 9 का पुरुष र साविक वडा नम्बर 7 का महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सुन्दर हरेचाले जनाएको छ। सुन्दर हरेचाको होल्डिङ एरियामा बसेका पुरुष र महिलाको स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएपछि उनीहरूलाई आइसोलेसनमा लगिएको छ। संक्रमित पुरुष भारतबाट र महिला कुवेतबाट आएकी थिइन्। कोरोना संक्रमित महिलालाई विराटनगर स्थित कोशी अस्पतालको कोभिड अस्पताल र संक्रमित पुरुषलाई गोठगाउँ स्थित विश्वविद्यालयको आइसोलेसनमा आजै लगिएको हो। त्यसै गरी आज मुलुकभर थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 9,026 पुगेको छ।